राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल पदबाट निलम्बित। निलम्बित भएपछि मुकुलले भने रविले देश बनाउने विश्वासमा गलत कुरा पनि माने, आज सत्य बोल्दा कारवाही भयो। बाढीले बगाउँदा कैलालीमा एकजनाको मृत्यु। भजनीका 3,000 घर डुबानमा, ओबानो ठाउँ खोज्दैछन् भजनीवासी। राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह, विश्वासको मत लिने हो भने चाँडै गर्नुहोस्। राजीनामा दिन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्रीको अनुरोध पछि राजीनामा नदी फर्किए। 9 वर्षपछि माओवादी सत्ता बाहिर। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई, प्रचण्डको अस्थिर चरित्रका कारण अहिलेको परिस्थिति बन्यो। अख्तियारले भने पिआर लिएकाहरूलाई नियुक्ति र मनोनयन नगर्नु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्तको घरको पर्खाल भत्काएपछि पुरानो मुद्दामा ललितपुरका मेयरलाई अख्तियारको पत्र। कृषि मन्त्रालयका कर्मचारी आज पनि आन्दोलनमा। बाँकेमा चोर समाउन प्रहरीले चलायो गोली। स्थानीय भेला भएर प्रहरीबाट चोरलाई खोसेर लगेका थिए, त्यसपछि चल्यो गोली। पोखराको लामाचौरबाट हराएका बालक सेती किनारमा मृत फेला। शशाङ्क कोइरालाको भनाई, ठुला दल मिल्दा देश निरङ्कुशतातिर जान्छ कि भन्ने चिन्ता छ। नक्कली शरणार्थी प्रकरण, बेचन झा विरुद्ध म्याथ थपको तयारी। बिहेको लोभ देखाएर चिर पुर्याइएका 3 नेपालीको उद्धार, एकजना पक्राउ, अरूको खोजी हुँदै। यौन दुर्व्यवहारको आरोप लागेपछि निर्वाचन आयुक्तमा सिफारिस, प्रधानको संसदीय सुनवाई स्थगित। निर्वाचन प्रक्रिया स्थगित गरेर एकीकृत समाजवादीमा सर्वसहमतिको प्रयास, माधव कुमार नेपालको भनाई, सहमति गर्छौ। उत्तर प्रदेशमा एक धार्मिक कार्यक्रममा भागदौड मचिँदा मृत्यु हुनेको संख्या 24 पुग्यो। एफआईआरमा सत्सङ गर्ने बाबा नआएको विषयमा मुख्यमन्त्री योगीले के भने, आजको समाचारमा हेर्नुहोस्। र अमेरिकी सेनाबाट जापानमा भएका यौन दुर्व्यवहारका घटना लुकाएको विरोधमा जापानी नागरिकको प्रदर्शन। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको थाहा छ अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री एवं प्रवक्ता मुकुल ढकाललाई पदबाट निलम्बन गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकमा अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई 7 दिनका लागि निलम्बन गरेको हो। केन्द्रीय अनुशासन आयोगका प्रमुख भरतमणि देवकोटासँग परामर्श गरेर ढकाललाई 7 दिनका लागि निलम्बन गरिएको सहप्रवक्ता मनिष झाले जानकारी दिनुभयो। झाका अनुसार केन्द्रीय समितिले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र सहप्रवक्ता झालाई कार्यवाहक प्रवक्ताको जिम्मेवारी समेत दिएको छ। साथै ढकालको गतिविधिका सम्बन्धमा यथोचित कारवाहीको सिफारिस सहितको प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्न केन्द्रीय अनुशासन आयोगलाई निर्देशन समेत दिएको छ। बुधबारको केन्द्रीय समिति बैठकमा बोल्न नपाएको भन्दै बुकमा टेप लगाएर बस्नुभएका ढकालले आफूलाई ह्यारेसमेन्ट गरिएको भन्दै बैठकको बीचबाटै बाहिरिनु भएको थियो। मिडियाकर्मीहरूसँग कुराकानी गर्दै उहाँले पार्टी सभापति रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको थियो। साथै उहाँले आफूलाई जबरजस्ती बोल्न लगाइएको आरोप पनि लगाउनु भयो। पार्टीको महामन्त्री र गोर्खा मिडियामा रवि रहेको पद एकै भएको भन्दै उनले हिजो जीवी राईको गल्ती, आज महामन्त्रीको गल्ती, मैले चाहिँ कहिल्यै गल्ती गर्दिनँ भन्ने व्यवहार सभापतिले देखाउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो तब सत्तापक्ष दोषी, जब सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी, यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। त्यस्तै निलम्बित महामन्त्री मुकुल ढकालले जनताको कुरा जस्ताको त्यस्तै बोल्दा आफूलाई कारवाही भएको बताउनु भएको छ। अनुशासन र मर्यादा उल्लङ्घन गरेको आरोपमा बुधबारको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकपछि मुकुललाई महामन्त्री पदबाट निलम्बन गरिएको थियो। जनताको कुरा जस्ताको त्यस्तै बोलिदिएकोमा आज मलाई कारवाही भएको छ, मुकुलले सामाजिक सञ्जालमा लेख्नु भएको छ। पद गौडो र जनताका कुरा बोलिदिँदा कारवाही भए बोल्नुपर्छ भन्ने लागेर आफूले बोल्दा कारवाही भोग्नु परेको उहाँको भनाइ थियो। उहाँले लेख्नु भएको छ, जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो, बुझेकाले सत्यको पक्षमा बोलिदिए, बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको छ। सभापति रवि लामिछानेले देश बनाउने विश्वासमा उनले गरेका कतिपय कुरा गलत लाग्दा लाग्दै पनि मानिदिएको र केही कुरा पार्टीमा लागू गरिदिएको पनि मुकुलले लेखेका छन्। 2 वर्षदेखि सभापतिको कुरालाई किन गलत भन्नस् भनेर सोधिन्छ, मलाई लाग्यो उहाँले देश बनाउनुहुन्छ, उहाँको कुरा मान्नुपर्छ, मुकुलले लेख्नु भएको छ। कति कुरा गलत लाग्दा लाग्दै मानिदिए, केन्द्रीय समितिको बैठकमा केही कुरा पेलेरै लागू गरिदिए। पेल्ने मान्छे म थिएँ वा केवल एक पात्रको रूपमा थिएँ र त्यसको पछाडि अरू कोही थियो भन्ने आज बुधबारको बैठकले छर्लङ्ग पारेको छ। सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग सरकारमा जाने सहमति गरेर आइसकेपछि रविले देश बनाउने विश्वासमा उनलाई साथ दिए पनि सरकारमा पुगेपछि
पछिका कामहरूका कारण शङ्का उब्जिन थालेको ढकालले लेख्नु भएको छ। सरकारमा पुगेपछिका कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन, जनताले जे भने त्यही बोलिदिए। सोचे कुर्सीको न्यानोले छोपेको गाडीको कालो सिसाहरूले घेरिएको हुनुहुन्छ, सचेत गराउनु पर्छ। मैले सोचे नेता होइन राजनेता बनाउनु पर्छ। सरकारमा हुँदा प्रतिवेदनहरू लुकाएको देखेर मिडियाबाजी गर्न बाध्य भएको उहाँले उल्लेख गर्नु भएको छ। कैलालीमा बाढीले बगाउँदा गौरीगङ्गा नगरपालिकामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीगङ्गा नगरपालिका 11 कि 20 वर्षीय सुस्मिता चौधरी रहेकी छन्। जिल्ला प्रहरीले कैलालीका अनुसार स्थानीय कटैनी खोलामा आएको बाढीले बगाउँदा चौधरीको मृत्यु भएको छ। काठे पुल तर्ने क्रममा बाढीले बगाउँदा चौधरीको मृत्यु भएको प्रहरीको भनाइ छ। त्यस्तै कैलालीको कन्द्रा र काँडा नदीको बाढी बस्तीमा पसेपछि कैलालीको भजनी नगरपालिकाका 3,000 बढी घर डुबानमा परेका छन्। घर डुबानमा परेपछि भजनीवासीको बिचल्ली भएको नगर प्रमुख केवल चौधरीले जानकारी दिनुभयो। वडा नम्बर 1-9 सबै वडामा रहेका घर डुबानमा परेका छन्। यसरी बाढी घरमा पसेपछि नागरिक आफन्तको घर उच्च स्थानमा रहेको घर र सडकमा निस्केका छन्। नगर प्रमुख चौधरीले भन्नुभयो डुबान क्षेत्रका केही परिवार वनमा बसेका थिए, केही दिन अघि वन विभागले टहरा हटायो, अब कहाँ बस्नु भन्ने। पालिकाले हजारौं परिवारको उद्धार गर्न सक्ने अवस्था पनि छैन। हरेक वर्ष बाढी आउने भजनीमा सबै वडा डुबानमा परेपछि पालिकालाई उद्धारमा समेत समस्या हुने गरेको छ। भजनी नगरपालिकाको मोहना पत्रैया कन्दा र काँडा नदीको चपेटामा पर्ने गर्दछ। घरमा पानी पसेकाले मानिसका लुगा कपडा भाँडाकुँडा खाद्यान्न भिजेको भएका जस्ता क्षति भएका छन्। नगर प्रमुख चौधरीले भन्नुभयो पालिकाले मात्रै कहाँ कहाँ उद्धार गर्ने, कसरी व्यवस्थापन गर्ने, हामी त समस्यामा पर्यौँ। बाढी घरमा पसेपछि वडा नम्बर 2 सन्देश चौधरीको परिवार बुधबार दिउँसोदेखि सडकमा बसेको छ। घरमा भएका सबै सामान भिजेर नष्ट भए, हामी ज्यान बचाउन घर छाडेर निस्क्यौँ। उनले भनेका छन् सरकारले हामीलाई सुरक्षित बस्ने वातावरण बनाउनु पर्छ। लगातारको वर्षासँगै आएको बाढीले जोसेपुर गाउँपालिका 3 भित्रियामा करिब 200 घर डुबानमा परेका छन्। काँडा नदीमा आएको बाढी बस्तीमा पसेपछि भित्रिया गाउँका 170 बढी घर डुबानमा परेको स्थानीय भागीराम डगौराले बताउनुभयो। बाढीको सतह बढ्दै गएपछि केही परिवार सडकमा निस्केको र कोही घरभित्रै बसिरहेको उहाँले जानकारी दिनुभयो। यसै गरी लगातारको वर्षापछि कैलाली गाउँपालिका 7 रामपुरमा बाढीको उच्च जोखिममा रहेका घर परिवार र सरसामानलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरीले जनाएको छ। रामपुरमा 3 दर्जन बढी घरमा पानी पसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिने हो भने चाँडै गर्नुपर्ने सल्लाह दिएको छ। प्रधानमन्त्री प्रचण्डले आफूले राजीनामा नदिने र संवैधानिक अधिकारको प्रयोग गर्दै विश्वासको मत सामना गर्ने भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाँडै गर्न सल्लाह दिएको छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल एमाले समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री बुधबारदेखि अल्पमतमा परिसक्नु भएको छ। एमालेका 8 मन्त्रीले पनि बुधबार नै राजीनामा दिइसकेका छन्। सत्ता साझेदार दलले साथ छोडे 30 दिनभित्र प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 30 दिन कुर्न नहुने स्पष्ट धारणा प्रधानमन्त्री समक्ष राखेको छ। बिहिबार बिहान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसहित राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्री प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाउन बालुवाठार पुगेका थिए। छलफलका क्रममा प्रधानमन्त्रीले राजीनामाका लागि हतार नगर्न भनेपछि त्यसै फर्किएका थिए। छलफलमा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार पनि सामेल रहनु भएको थियो। बैठकबाट बाहिरिने क्रममा उहाँले भन्नुभयो प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु, सदनलाई फेस गर्छु, मेरो संवैधानिक अधिकार प्रयोग गर्छु भन्नुभयो। अहिले राजीनामा नगरिदिनुहोस् भन्नुभयो। उहाँले प्रधानमन्त्रीको भनाइ सुनाउँदै भन्नुभयो हामीले तपाईँको संवैधानिक अधिकारको सम्मान गर्छौँ, त्यसो हो भने तपाईँ चाँडै गर्नुहोस् भनेर भन्यौँ। उहाँले विश्वासको मत चाँडै लिनु पर्यो, हामी त्यति बेलासम्म उहाँलाई साथ दिन्छौँ। कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि दुवै दलले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आह्वान गरिसकेका छन्। यद्यपि विश्वासको मत दिने विषयमा पनि आफूहरू छलफलमै रहेको परियारले बताउनु भयो। जे जस्तो परिस्थितिमा हामी राजीनामा दिने मनस्थितिमै हो, तर हिजोको सत्ता साझदार मात्रै होइनौ, हाम्रा कतिपय मुद्दामा एकै ठाउँमा थियौँ। उहाँले भन्नुभयो फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, बरु ढिला नगरौँ, यसमा धेरै अल्मलिनु हुँदैन। प्रधानमन्त्री स्पष्टका साथ अगाडि बढे आफूले साथ दिने सुनाउँदै परियारले भन्नुभयो विश्वासको मत लिइरहँदा उहाँले कसरी लिनुहुन्छ त्यो अर्को परिस्थितिको कुरा हो। राजीनामा बुझाउन बालुवाठार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्रीसँगको छलफलपछि फिर्ता भएका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डको अस्थिर कार्यशैलीका कारण अहिलेको परिस्थिति बनेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले प्रचण्डकै अस्थिर कार्यशैलीका कारण कङ्ग्रेस एमाले एक ठाउँमा उभिएको बताउनु भएको छ।
अहिलेको परिस्थितिको सम्पूर्ण कारक भनेको वर्तमान प्रधानमन्त्री प्रचण्डको अस्थिरता हो। नयाँ सरकार बनेपछि, गठबन्धन बनेपछि कङ्ग्रेसका कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला। मेरो चाहना प्रतिपक्षमा रहनु नै उपयुक्त हुन्छ भन्ने थियो, उहाँले भन्नुभयो। तर सरकार बनेको दुई चार महिना हुँदा नहुँदै गठबन्धन बन्थ्यो, बन्दैन थियो प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए। एमालेसँगको गठबन्धनपछि पनि प्रचण्डले दायाँ बायाँ गरिरहेको उहाँले बताउनुभयो। एमालेसँगको सरकारमा बसिसकेपछि पनि फेरि नयाँ खालको लसपस गर्नका लागि हातखुट्टा पसार्न थालिसके पछाडि अहिलेको दुर्घटना निम्तिएको उहाँले भन्नुभयो। नेपालको राजनीतिमा प्रचण्ड यति धेरै अस्थिर रहनुभयो कि उहाँसँग कसैको पनि विश्वास रहेन, त्यो कारणले अहिलेको परिस्थिति निर्माण भएको हो। अहिलेको सरकार ढाल्न प्रधानमन्त्री प्रचण्ड बाहेक कसैको भूमिका नरहने भन्दै उहाँले संविधान पुनरावलोकनका लागि दुई दल एक ठाउँमा उभिएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै व्यक्ति सार्वजनिक पदमा निर्वाचित मनोनित वा नियुक्त हुनु अघि देशको नागरिकता वा स्थायी आवास अनुमति पत्र पाए नपाएको यकिन गर्न सरकारलाई पत्र पठाएको छ। विदेशको आवास अनुमति पत्र पिआर पाएका व्यक्तिहरू सार्वजनिक पदमा मनोनित र नियुक्त भएको भेटिएपछि अख्तियारले यसबारेमा गरेको नीतिगत निर्णय सार्वजनिक गरेको छ। अख्तियारले 10 वैशाख 2081 निर्णय गरेर कुनै पनि व्यक्ति निर्वाचित मनोनित वा नियुक्त हुनु अघि विदेशको नागरिकता वा स्थायी आवास अनुमति पत्र भए नभएको स्पष्ट गर्नुपर्ने भनी निर्णय गरेको थियो। त्यति बेला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले उक्त पत्र नै लुकाएपछि अख्तियारले 2 महिना अघिको निर्णय बल्ल सार्वजनिक गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनलाई बयानका लागि पत्र काटेको छ। बाढी पहिरो पीडितका नाममा आफू खुसी रकम बाँडेको उजुरीमा बयान दिन भन्दै अख्तियारले पत्र पठाएको हो। मेयर महर्जनले पनि अख्तियारबाट पत्र आएको स्वीकार गर्नुभयो। मेयर महर्जनलाई सोधपुछका लागि आफ्नो कार्यालयमा आउनु भनी पत्रमा भनिएको छ। अख्तियारले अघिल्लो कार्यकालमा वितरण गरेको रकममा अनियमितता गरिएको भनी पत्र लेखेको छ। अख्तियारले नै बोलाएपछि जवाब दिन जान पर्ला। मेयरले भन्नुभयो दुरुपयोग गरी अनियमितता गरेको छैन, जवाब दिएर आउँछु। सबै कुरा सार्वजनिक सञ्चार माध्यममा आइसकेको उहाँले बताउनुभयो। उहाँ दोस्रो पटक नेपाली कङ्ग्रेसबाट मेयरको रूपमा निर्वाचित हुनुभएको थियो। 2077 सालमा धापा खेलमा बाढी पहिरो पीडितलाई 1.5 लाख र 2.5 लाखका दरले कार्यपालिकाको निर्णय विपरीत रकम बाँडेको अख्तियारको पत्रमा उल्लेख छ। बुधबार मात्रै ललितपुर महानगरपालिकाले मन्दिरको जग्गा अतिक्रमण गरेको भन्दै अख्तियारकी आयुक्त डाक्टर सुमित्रा आमात्यको घरको पर्खालमा डोजर चलाएको थियो। ललितपुर महानगरपालिका 10 चाकुपाट स्थित डाक्टर आमात्यको घरको कम्पाउन्ड बुधबार दिउँसो ललितपुर महानगरपालिकाको टोलीले डोजर लगाएर भत्काएको थियो। डाक्टर सुमित्रा अमात्य र डाक्टर दिवस अमात्य दम्पतिले 1 असोज 2078 15.3 क्षेत्रफल रहेको घर जग्गा किनेका थिए। घर जग्गा खरिद गरेपछि उनीहरूले पर्खाल बनाएको र त्यस क्रममा मन्दिर र सम्पदाको जग्गा मिचिएको स्थानीयको आरोपपछि महानगरले डोजर लगाएको महानगरको दावी छ। स्थानीय बासिन्दाले मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकामा उजुरी दिनुका साथै अतिक्रमण हटाउन माग गर्दै आएकाले आफै उपस्थित भएर डोजर लगाएको मेयर महर्जन आफैले पनि स्वीकार गर्नुभएको छ। त्यस्तै अख्तियारले मेयर महर्जनलाई प्रेस संयोजक नियुक्त गरेको विषयमा पनि बयानका लागि बोलाएको छ। उनलाई 26 र 28 हजारमा टङ्गाल स्थित कार्यालयमा आउनु भनेको छ। एउटा पत्र मङ्गलबारको मिति राखेर काटिएको छ भने अर्कोमा बुधबारको मिति उल्लेख छ। 4 महिना अगाडि गत 24 फागुनको प्रतिनिधि सभा बैठकमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रचण्डलाई भन्नुभएको थियो, एकचोटि सोच्नुहोस्, जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला। आम चुनाव 2079 को 15 महिनाभित्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट कङ्ग्रेसले दोस्रो पटक धोका पाएको थियो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले छोटो अवधिमै दोस्रो पटक आफ्नो पार्टीसँग सहकारी तोडेर एमालेसँग सत्ता समीकरण गर्ने निर्णय लिएपछि कङ्ग्रेस नेता लेखकमा आक्रोश देखिनु स्वाभाविक नै थियो। उहाँ त्यतिमा रोकिनु भएन। प्रचण्डबाट धोका पाएका र कुनै दिन एक ठाउँमा आउन सक्ने भन्दै चेतावनी दिनुभयो। खालि ख्याल गर्नुहोला, एक्का राख्नुहोस्, यति मात्र आग्रह हो। तर संसदको ठुलो दलका नेताले गराएको यस्तो सतर्कतालाई प्रचण्डले त्यति गम्भीर मान्नु भएन, उल्टै इमोसनल ब्ल्याकमेलको कोसिस गर्नुभयो। त्यस दिन उहाँले कङ्ग्रेस एमालेलाई जवाब दिनुभएको थियो, तपाईँहरूलाई लागेछ प्रचण्ड डराउँछ त्यसो भनेर, सबै मिले तेरो हालत के हुन्छ भनेर, हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोज्या हो नि, डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। गत सोमबार 27 हजारमा मध्यरातमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार बनाउने सहमति गरे। ओलीलाई प्रधानमन्त्री बनाउने गरी सहमति भएकाले प्रचण्ड सरकार 20 महिना नपुग्ने निश्चित भएको छ।
जबकि संसदीय प्रणाली र मुलुकको संवैधानिक व्यवस्थामा प्रमुख दलहरू मिलेर सरकार बनाउनु उति उत्तम होइन, किनकि राज्य शक्ति सन्तुलन कायम गर्न बलियो प्रतिपक्षको कल्पना संविधानमै छ। शक्ति सन्तुलन र संविधानकै रक्षाका निम्ति पनि आवश्यक पर्दा प्रमुख प्रतिपक्षमा रहेको दलले वैकल्पिक सरकार दिन सक्ने सामर्थ्य राख्नुपर्छ। अझ नेपालको सन्दर्भमा प्रमुख दलहरू कङ्ग्रेस र एमाले बीच वैचारिक सैद्धान्तिक विषय समेत मिल्दैन। स्थापना कालदेखि नै एकअर्कासँग नमिल्ने कङ्ग्रेस र एमालेको हत्तपत्त सत्ता सहकार्य गर्दैनन् भने प्रधानमन्त्री प्रचण्डले राम्रै बुझ्नु भएको थियो। त्यसैले हुनुपर्छ गत 8 असारमा मात्र प्रधानमन्त्री प्रचण्डले माओवादीसँग जादु नम्बर रहेको सार्वजनिक भाषण गर्नुभएको थियो। पार्टी निकट तामाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रमबाट प्रचण्डले तरिका मिले पूरै अवधि सरकारको नेतृत्व गर्ने दावी गर्नुभएको थियो। अहिले 1.5 वर्ष भयो तर म बसेकै छु, मैले जे देखेको छु परिस्थिति, तरिका मिल्यो भने पूरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। उहाँले भन्नुभएको थियो, हामीलाई हटाउन सजिलो छैन इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादु नम्बरका कारणले। अर्थात् प्रचण्डलाई हङ पार्लियामेन्टमा माओवादीसँग रहेको 32 सिट अर्थात् 11% जादु लागेको थियो। त्यसैले पूरै अवधि आफूलाई कसैले हटाउन नसक्ने उहाँको दावी थियो। तर पूरै अवधि सरकारको नेतृत्व गर्ने सार्वजनिक अभिव्यक्ति सङ्गतिपूर्ण थिएन, किनकि गत 21 फागुनमा सत्ता समीकरण फेर्दा प्रचण्डले ओलीसँग आलोपालो प्रधानमन्त्रीको सहमति गर्नुभएको थियो। तसर्थ पूरै अवधि सरकारको नेतृत्व माओवादीले गर्ने भाषण पुष्टि हुन ओलीले सहमति बमोजिमको आधा कार्यकाल छाड्नुपर्ने हुन्थ्यो, अथवा फेरि अर्को समीकरण फेर्ने विकल्प प्रचण्डसँग थियो। त्यसै पनि प्रचण्डले लगातार गठबन्धन फेरिरहनु भएको थियो। यता लगातार समीकरण फेरिरहने प्रवृत्तिलाई मार्क्सवाद र गतिशीलतासँग उहाँले तुलना गर्दै आउनु भएको छ। एकीकृत समाजवादीले आफ्नो राजनीतिक प्रतिवेदनमा माओवादीलाई अस्थिर राजनीतिक शक्ति भनेर उल्लेख गरेकोमा उहाँले आपत्ति जनाउनु भएको थियो। तर प्रचण्डको परिभाषा अनुसार सत्ता फेरिरहने गतिशील मार्क्सवादले मुलुकले स्थिर सरकार पाउन सकेको छैन। प्रचण्डले भने ढुक्कले राजनीतिक फाइदा हुँदा सत्ता सहयात्री फेर्न सकिने जवाब दिने गर्नुभएको थियो। कुन राजनीतिक दल कुन बेला कोसँग मिल्छन् भन्नेमा हरेक राजनीतिक दल स्वतन्त्र छन्। आफ्नो हिसाब किताब राख्न फाइदा हुन्छ भने मिल्ने हो कङ्ग्रेस नेता लेखकलाई 24 फागुन 2080 प्रतिनिधि सभा बैठकमा प्रचण्डले जवाब दिनुभएको थियो। यता माओवादी केन्द्रका सचिव गणेश शाह कुनै पनि बहानामा अब सरकारमा बस्न नहुने बताउनुहुन्छ। फेरि पनि सत्ता बन्न थाल्यौँ र त्यसको पछि लाग्यो भने माओवादीको दुरावस्था रोकिँदैन, आगामी चुनावमा नकारात्मक नतिजा को सामना गर्नुपर्छ। उहाँले भन्नुभयो, ढिला नगरी प्रमुख प्रतिपक्ष भूमिका रोज्दा माओवादी केन्द्रलाई वर्तमान अवस्था पुननिर्माणको अवसर समेत भएको सचिव शाहको भनाइ छ। संसदमा जनताको प्रश्न लैजानुपर्छ, संविधानमाथि आक्रमण गर्ने सङ्केत देखिएकाले त्यस विरुद्ध खरो उत्रिनुपर्छ उहाँको भनाइ छ। लथालिङ्ग अवस्थाको संगठन निर्माण गरेर सशक्त माओवादी बनाउने अभियानमा शक्ति खर्चनुपर्छ। तर शाहले भने जस्तै माओवादी केन्द्र सजिलै प्रमुख प्रतिपक्ष भूमिकामा जाने सङ्केत देखिएको छैन। संसदमा अल्पमतमा परेको प्रश्न हुँदाहुँदै पदबाट राजीनामा नदिएर सकेसम्म सत्ताको भोगको अवधि लम्ब्याउन चाहनुमा 9 वर्षसम्म माओवादीमा देखिएको शक्ति स्वाद एक कारण रहेको छ। किनकि 25 असोज 2072 ओलीलाई प्रधानमन्त्री स्वीकारेर सरकारमा सहभागी भएदेखि माओवादी सत्ताको स्थायी साथी बन्न पुगेको छ। तत्कालीन नेकपाकालीन अवस्थाको 5 पुस 2077 28 असार 2078 7 महिने अवधि बाहेक सधैँ सरकारमा छ। तर यो 7 महिने अवधिमा पनि माओवादी प्रमुख भूमिकामा थिएन। प्रमुख प्रतिपक्ष कङ्ग्रेससँग मिलेर सत्तामा फर्किने सङ्घर्षमै यो अवधि बितेको थियो। त्यसबाहेकका समयमा त कङ्ग्रेस र एमालेसँग पालेपालो सरकार निर्माण गर्ने खेलमा माओवादी सक्रिय रह्यो। 2 पटक प्रचण्डले सरकारको नेतृत्व लिनुभयो भने अरू समय उप प्रधानमन्त्री सहित सरकारमा सहभागी भयो। जबकि पार्टी शक्ति भने तेस्रो भन्दा माथि चढ्न मात्र होइन, लगातार जनमत ओह्रालो लागिरहेको छ। माओवादी सचिव शाह भने अब पार्टीले प्रमुख प्रतिपक्ष भूमिकामा रहेरै संविधान व्यवस्था र मुलुक जोगाउने कार्यको नेतृत्व गर्नुपर्ने बताउनुहुन्छ। संविधान संशोधन गरी प्रतिगमनतिर जाने सहमति कङ्ग्रेस र एमाले गरेका छन्, त्यसविरुद्ध बलियो गरी उभिनुपर्छ उहाँले भन्नुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत कर्मचारीहरूले मन्त्रालयमा धरना दिएका छन्। व्यवहार पनि अधिकृत स्तरका कर्मचारीले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बारामा आफूहरूको वृद्धि विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ओएनएम पनि नभएकाले साङ्केतिक विरोध स्वरूप धरनामा बसेको कर्मचारीको भनाइ छ। कृषि मन्त्रालयमा समायोजन भएका प्राविधिक कर्मचारीले आफ्नो वृद्धि विकास रोकिएकाले वृद्धि विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै धरना दिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि अधिकृत माधव पौडेलले बताउनुभयो। नेपालमा गत जेठ 28 यो वर्षको मनसुन भित्रिएको थियो। नेपालको पूर्वी क्षेत्र हुँदै अहिले मनसुन देशभर सक्रिय रहेको छ।
साथै आगामी आइतबारसम्म अत्याधिक वर्षा हुने भएकाले सावधानी अप्नाउन विज्ञहरूले आग्रह गरेका छन्। आगामी दिनमा सीमित क्षेत्रमा मात्रै वर्षा हुने भएकाले जल तथा मौसम विज्ञान विभागले बढी वर्षा हुने भनेर जोखिम किटान गरेका ठाउँमा विशेष सतर्कता अप्नाउनु पर्ने जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले बताउनु भयो। विज्ञ उप्रेतीका अनुसार नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भएको छ। बाँकेमा चोरी मुद्दामा 6 वर्ष सजाय पाएका एक व्यक्तिलाई पक्राउ गर्न प्रहरीले गोली चलाएको छ। प्रहरीले बिहिबार बिहान 9 बजे डुडुवा गाउँपालिका 6 सिपन परुवामा गोली चलाएर अभियुक्त शर्मान सिंह सरदारलाई पक्राउ गरेको हो। सरदारलाई नियन्त्रणमा लिन खोज्दा स्थानीयवासीले प्रतिवाद गरेपछि प्रहरीले 3 राउन्ड गोली चलाएको हो। स्थानीयले प्रहरीकै हतियार खोसेर आक्रमण गर्न थालेपछि गोली चलाउनु परेको जिल्ला प्रहरीकारले बाँकेका एक अधिकारीले जानकारी दिनुभयो। सरदारलाई पक्राउ गर्न जिल्ला प्रहरीकारले र इलाका प्रहरीकारले हिर मिनियाको टोली बिहान 8:30 बजे पुगेको थियो। तर स्थानीयले प्रहरीले पक्राउ गरिसकेपछि पनि सरदारलाई खोसेर फिर्ता लगेका थिए। त्यसपछि आधा घन्टा लगाएर 9 बजे उनलाई नियन्त्रणमा लिएको ती प्रहरी अधिकारीको भनाइ छ। झडपका क्रममा 1 जना प्रहरी कर्मचारी सहित 3 जना घाइते भएका छन्। प्रहरीका अनुसार इलाका प्रहरीकारले हिरमिनियाका प्रहरी वरिष्ठ हलदार मदन डाँगी घाइते हुनु भएको छ। त्यस्तै प्रहरीको गोली लागेर स्थानीय 30 वर्षीय नानक सिंह सिख घाइते भएका छन् भने पक्राउ परेका सरदारलाई पनि गोली लागेको छ। घाइते सबैको भेरी अस्पताल बाँकेमा उपचार भइरहेको छ। सरदारलाई बाँके जिल्ला अदालतको 2070 असार 18 गतेको फैसलाले 6 वर्ष कैद र 12,000 जरिवाना सजाय सुनाएको थियो। चन्द्रगिरी नगरपालिका 12 मा 16 वर्षीय किशोरी बलात्कृत भएकी छन्। बलात्कारको आरोपमा प्रहरीले नुवाकोटको बेलकोटगढी गाउँपालिका 13 घर भएका 26 वर्षीय दिपेश मगरलाई राति पक्राउ गरेको छ। मगरले ती किशोरीलाई विगत 10-12 दिनदेखि बन्धक बनाएर बलात्कार गरेको भन्ने उजुरीपछि प्रहरी प्रभाग बलम्बुको टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका मगर विरुद्ध बलात्कार कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। पोखरा लामाचौरबाट मङ्गलबारदेखि हराएका बालक सेती किनारमा मृत फेला परेका छन्। लामाचौर बस्ने रामचन्द्र सिखे र उर्मिला सिकेका 3.5 वर्षका छोरा अनमोल साँझ 5:30 बजेतिर सेती नदी र मादी नदी मिसिएको दोबानेर ढुङ्गामा अड्किएको अवस्थामा फेला परेको वडा प्रहरी कार्य बगरका प्रमुख प्रहरी निरीक्षक बोधराज रेग्मीले जानकारी दिनुभयो। बच्चाको शनाखत बुबा रामचन्द्रले गरिसकेको प्रहरी निरीक्षक रेग्मीले बताउनुभयो। मंगलबार बेलुकी करिब 9:30 बजेतिर अनमोल हराएका थिए। अविरल वर्षाका कारण सडक जलमग्न हुँदा नालीमा बगेको हुनसक्ने अनुमान गरिएको रेग्मीले बताउनुभयो। पुरानै सहकर्मी डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विगत केही दिनदेखि लगातार शब्द बाँड प्रहार गरिरहनु भएको छ। कङ्ग्रेस र एमाले सत्ता सहकारीको सहमति गरेपछि प्रधानमन्त्रीबाट बहिर्गमनको सङ्घारमा पुग्नुभएका प्रचण्डलाई लक्षित गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका भट्टराईले अर्को व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। बुधबार साँझ बालुवाटारमा राजीनामा बुझाउन पुगेका एमालेका मन्त्रीहरूसँग प्रधानमन्त्री प्रचण्डले फतेबानको चर्चित गीत कसैलाई माया गर्नु एउटा भूल गरे मैले गाउँदै विरह पोख्नु भएको थियो। प्रधानमन्त्रीको सोही गुनासो सम्बन्धी एउटा खबर सेयर गर्दै बाबुराम भट्टराईले बिहिबार बिहान सामाजिक सञ्जालमा लेख्नु भएको छ, कसैलाई माया गर्नु होइन कुर्सीलाई माया गर्नु एउटा भूल गरे भन्नु बढी यथार्थपरक होला। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्रमा 2 ठूला दल मिलेर सरकार बनाउँदा निरङ्कुश हुने आशंका पनि उत्पन्न हुने बताउनु भएको छ। लोकतन्त्रमा 2 ठूला दल मिलेर सरकार बनाउँदा देश निरङ्कुशतातिर र अराजकतातिर जान्छ भन्ने चिन्ता छ। बिहिबार वीरगन्जमा बोल्ने क्रममा कोइरालाले भन्नुभयो, त्यसको पहरेदारी कङ्ग्रेसले गर्नुपर्छ, त्यतातिर जान दिनु हुँदैन। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्नु परेको सुनाउँदै कोइरालाले यसका लागि एमालेसँग सरकार बनाउनु परेको सुनाउनु भयो। यो गठबन्धन के कसरी र किन भन्ने आफ्नो ठाउँमा भए पनि संविधान संशोधनका लागि बनेकाले स्वाभाविक लिनुपर्ने बताउनु भयो। प्रत्यक्ष निर्वाचनबाट एउटा दलले बहुमत ल्याउन सकिने अवस्था बन्ने गरी संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनु भयो। 2 ठूला दलले अन्य दलसँग चुनावी तालमेल नगर्न प्रतिबद्ध हुनुपर्ने कोइरालाको भनाइ थियो। चुनावी तालमेल नगर्ने 2 ठूला दलको निर्णय भएमा साना दलहरू बिस्तारै विलय हुँदै जाने परिस्थिति बन्ने कोइरालाले बताउनु भयो। त्यस्तै राष्ट्रिय सभामा समानुपातिक तर्फबाट चुनिने गरी संविधान संशोधन गर्न सकिने उहाँको तर्क थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले गृह मन्त्रालयका सचिव र प्रहरी महानिरीक्षकलाई छलफलमा बोलाएको छ। देशभर प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको सहकारीको रकम अपचलन सम्बन्धी मुद्दाबारे जानकारी लिन शुक्रबार गृह मन्त्रालयका सचिव एक नारायण अर्याल र प्रहरी महानिरीक्षक वसन्त कुमारलाई बोलाएको समितिका संयोजक सांसद सूर्य थापाले जानकारी दिनुभयो। मणिपाल अस्पताललाई तत्काल कुनै कारवाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा नक्सा पासको करिब 20 करोड तिर्न बाँकी रहेको उल्लेख गरेपछि उक्त रकम तिर्नुपर्ने नरहेको भन्दै मणिपाल सर्वोच्च अदालत पुगेको थियो। अस्पतालले महालेखा र पोखरा महानगरपालिकालाई विपक्षी बनाएर रिट दायर गरेको थियो। सर्वोच्चले विपक्षीका नाममा रिटमाथि सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको छ।
महालेखा परीक्षकको प्रतिवेदनमा 19,81,00,000 अस्पतालबाट लिनुपर्ने उल्लेख छ। त्यसपछि असार 7 गते महानगरपालिकाले अस्पताललाई पत्र लेखेर रकम भुक्तानी गर्न आग्रह गरेको थियो। अस्पतालले रकम तिर्नुको सट्टा अदालतसँग गुहार माग्न पुगेको हो। पोखरा महानगरपालिकाको 2079 चैत 10 गतेको कार्यपालिका बैठकको निर्णयबाट उक्त रकम छुट दिने निर्णय गरिएको थियो। त्यसपछि 1,75,00,000 तिरेर मणिपालले भवनको निर्माण सम्पन्न कागजात लिएको छ। अदालतले 16 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचेन झालाई प्रहरले अदालतमा उपस्थित गराएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले ठगेर सङ्गठित अपराध अन्तर्गतको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्न जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उनी गत शुक्रबार पक्राउ परेका थिए भने अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न यसअघि दिएको म्याद बिहिबार सकिएको थियो। जहाँको नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक तहको कनेक्सन रहेको बताउँदै आइएको छ। 2 दर्जन निर्माण व्यवसायको इजाजत अर्थात् लाइसेन्स एकैपटक खारेज भएको छ। निर्माण व्यवसाय ऐन 2055 को प्रावधान अनुसार चैत 2080 नवीकरण नगरेका 23 निर्माण कम्पनीको इजाजत स्वत खारेज गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जानकारी दिएको छ। शङ्खमूलको पुलबाट आम्फाल्न खोजेका एक व्यक्तिलाई प्रहरले उद्धार गरेको छ। पुलबाट बागमती नदीमा आम्फाल्न खोजेका 26 वर्षीय युवकलाई जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले उद्धार गरेको हो। मकवानपुर घर भई ललितपुर महानगरपालिका 17 बस्दै आएका ती युवक कपडा खोलेर पुलबाट बागमती नदीमा आम्फाल्न खोजेका थिए। उनलाई उद्धार गरी आफन्तको जिम्मा लगाइएको ललितपुर प्रहरीका प्रवक्ता एवं एसपी नरेशराज सुवेदीले जानकारी दिनुभयो। प्रहरी अनुसन्धानका क्रममा विदेश जान नपाएपछि ती युवकले आत्महत्या गर्न खोजेको खुलेको छ। उनी विदेश जान चाहेका रहेछन् तर परिवारको आर्थिक अवस्था कमजोर भएकाले विदेश पठाउन नसक्ने बताएपछि आत्महत्या गर्न खोजेको देखियो। एसपी सुवेदीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वसम्मत नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँ स्थित एक होटलमा पार्टीका शीर्ष तहका नेतासँग छलफल गरेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। पार्टीको महाधिवेशनमा महासचिव घनश्याम भूषालले अध्यक्षमा दावी गर्नुभएको छ तर वार्तापछि सहमतिबाट नेतृत्व टुङ्गो लाग्ने निष्कर्षमा पुगेको अध्यक्ष नेपालले बताउनुभयो। अध्यक्ष नेपालले महाधिवेशन पार्टीको पहिलो अधिवेशन भएकाले अध्यक्षमा दोहोरिने नभई नयाँ नेतृत्व चयन हुने बताउनुभयो। छलफल चलिरहेको छ, सर्वसम्मत नेतृत्व चयन हुन्छ, पहिलो अधिवेशन हुँदैछ, दोहोरिने होइन उहाँले भन्नुभयो। बिहेको प्रलोभनमा चीन पुर्याएर बन्धक बनाइएका सिन्धुपाल्चोकका 2 महिलासहित 3 जनालाई उद्धार गरिएको छ। उनीहरूलाई चीनमा मानव बेचबिखन गरेको आरोपमा 1 महिला पक्राउ परेकी छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले उदयपुर त्रियुगा नगरपालिका 1 जोगी दहकी 31 वर्षीय सुन्दरी राईलाई पक्राउ गरेको प्रहरी उपरीक्षक गौतम मिश्रले बताउनु भयो। सिन्धुपाल्चोक मेलम्चीका 2 र नुवाकोटकी 1 महिलालाई चीन लगिएको थियो। आरोपित राईलाई असार 11 गते पक्राउ गरिएको हो। सामाजिक सञ्जालबाट कुराकानी गरी सुन्दरले आफू चिनियासँग बिहे गरी आएको र चिनिया केटा मिलाइदिने भन्दै प्रलोभनमा पारेको बताइएको छ। राईले उनीहरूलाई काठमाडौँमा चिनिया नागरिकसँग भेट गराई 5 गते भिजिट भिसामा चिन पुर्याएका थिए। त्यहाँ शारीरिक र मानसिक यातना मात्र नभई पटक पटक यौन शोषण गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई बन्धक बनाइएको पाइएपछि चीन स्थित गैरावासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वयन परिषद चीन र नेपाली दूतावासको समन्वयनमा असार 9 गते उद्धार गरी नेपाल फर्काइएको एसपी गौतम मिश्रले जानकारी दिनुभयो। घटनामा संलग्न चिनिया नागरिक र अन्यको खोजी भइरहेको उहाँले बताउनुभयो। निर्वाचन आयुक्तमा सिफारिस कृष्ण मान प्रधानको शुक्रबारका लागि तय गरिएको संसदीय सुनवाई स्थगित भएको छ। बिहिबार उजुरीकर्तासँग छलफल गरेको सुनवाई समितिले उजुरीकर्ताले उल्लेख गरेका विषयमा थप अध्ययन गर्नुपर्ने देखिएकाले सुनवाई स्थगित गरेको हो। आयुक्त प्रधान विरुद्ध 1 महिलाले यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। उनले प्रधानले आफूलाई यौन दुर्व्यवहार गरेको र प्रधानकै दबावमा अदालतमा मिलापत्र गरेको भन्दै सुनवाई समितिमा उजुरी दिएकी थिइन्। प्रधान विरुद्ध त्यसबाहेक अरू उजुरी पनि परेका छन्। सुनवाई समितिका सदस्य एमाले सांसद महेश बर्तौलाका अनुसार बिहिबार उजुरीकर्तासँगको छलफल गरेपछि उजुरीका विषयमा थप अध्ययन गर्नुपर्ने देखिएकाले शुक्रबार प्रधानको सुनवाई स्थगित गरिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्व सर्वसम्मतिबाट टुङ्ग्याउने प्रयास चलिरहेको छ। सर्वसम्मतिबाट नेतृत्व चयन गर्न निर्वाचन प्रक्रिया स्थगित गरिएको छ। बिहान 10 बजीबाट निर्वाचन प्रक्रिया अगाडि बढाउने कार्यतालिका तय गरिएको थियो तर नेतृत्वमा सर्वसम्मतिको प्रयास गर्ने भनेर अहिलेसम्म निर्वाचन प्रक्रिया अगाडि बढाइएको छैन। नेताहरू लगातार छलफलमा जुटिरहेका छन्। रिलायन्स स्पिनिङ मिलले प्रतिकिता 820 रुपियाँ 80 पैसाका दरले सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्दैछ। बुक बाइन्डिङ विधिबाट कम्पनीको आइपिओ मूल्य तय भएको हो। संस्थागत लगानीकर्ताले नै माथिल्लो मूल्य सीमा प्रतिकृता 912 रुपियाँका दरले आइपिओ किनेका छन्।
जसले सर्वसाधारणलाई त्यसको 10% कम अर्थात् किताको 820 रुपियाँ 80 पैसा पर्ने भएको छ। कम्पनीले कुल जारी पुँजी 1,90,00,000 रुपियाँको 10.14% उनाउनै 19,26,60,000 बराबरको 19,26,683 मात्रै सर्वसाधारण समूहमा जारी गर्न लागेको हो। सर्वसाधारण समूहबाट 40% अर्थात् 770,640 किता सेयर संस्थागत लगानीकर्ताले पाएका छन्। बाँकी 60% अर्थात् 11,55,960 किता आम सर्वसाधारण वैदेशिक रोजगारमा रहेका तथा प्रभावित स्थानीयका लागि जारी हुन्छ। वैदेशिक रोजगारीमा रहेकाका लागि 27 असारदेखि आवेदन खुल्दैछ। कम्पनीको सर्वसाधारण समूहमा जारी सेयर संख्या नै न्यून छ, त्यसकारण पनि यसको मूल्य महँगो परेको देखिन्छ। सुनसरी जिल्लामा रहेको यो कम्पनीले धागो कारखाना सञ्चालन गर्छ। धागो देशका विभिन्न कपडा उद्योगलाई बिक्री गर्छ। ऊन धागो, सुती धागो, पोलिस्टर धागो, एक्रेलिक धागो, भिस्कोस धागो कम्पनीले उत्पादन गर्दै आएको छ। ती धागो विभिन्न रङमा तयार हुन्छ। उत्पादित धागो स्वदेशमा मात्रै खपत हुँदैन। कम्पनीबाट उत्पादित अधिकांश धागो भारत तथा तेस्रो मुलुक निर्यात भइरहेको देखिन्छ। भारतमा 20 बिक्री एजेन्ट रहेको कम्पनीले आफ्नो वितरण पत्रमा उल्लेख गरेको छ। मलेसिया, टर्की, युनाइटेड अरब इमिरेट्स, बेलायत, इटलीमा 7 बिक्री एजेन्टसँग सम्झौता गरिएको कम्पनीले जनाएको छ। कुल उत्पादनको करिब 60% उत्पादन भारतमा खपत हुने गरेको कम्पनीले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा सहभागी हुन दुवै नेता कजाकिस्तानको राजधानी अस्तानामा पुगेका थिए। सोही क्रममा दुई बीच भेटवार्ता भएको हो। मेरो अनुरोधमा धेरै क्षेत्रमा सहयोग गर्न तपाईँ तयार हुनुभयो। हामीले तेल क्षेत्रमा सहयोग बढायौँ। तपाईँले हामीलाई तेल पठाउनु भयो, हामी त्यसका लागि आभारी छौँ। उक्त भेटमा शहबाज शरीफले पुटिनलाई भनेका थिए। चीन र भारतीय सीमा क्षेत्रका समाधान हुन बाँकी विषय सकेसम्म चाँडो टुङ्ग्याउने भएका छन्। चिनिया विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच काजिकिस्तानमा भएको भेटमा उनीहरू यस्तो सहमतिमा पुगेका हुन्। वाङसँगको भेटबारे जानकारी गराउँदै भारतीय विदेश मन्त्री जयशङ्करले बाँकी रहेका सीमा समस्या कूटनीतिक र सैन्य माध्यम मार्फत समाधान गर्न प्रयास बढाउने सहमति भएको बताएका छन्। भारतको उत्तर प्रदेश राज्यको हाथरस जिल्लामा आयोजना गरिएको एक सत्सङ्ग कार्यक्रममा भागदौड मचिँदा मृत्यु हुनेको संख्या 124 पुगेको छ। यो घटनापछि सत्सङ्ग आयोजकमाथि एफआइआर दायर गरिएको छ। तर एफआइआरमा स्वयं बाबा नारायण साकार हरिको नाम बने छैन। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पत्रकार सम्मेलन गरी जवाफ देयता तय गरिने र कुनै अपराधीलाई नछाडिने भनेका छन्। मर्नेहरूमा उत्तर प्रदेशको साथसाथै हरियाणा, राजस्थान र मध्य प्रदेशका मानिसहरू छन्। उनले भनेका छन्, मैले भेटेका घाइतेहरूले कार्यक्रम सकिएपछि दुर्घटना भएको बताए। बाबा स्टेजबाट ओर्लिएपछि उनलाई छुनका लागि भिड लाग्यो। त्यस क्रममा मानिसहरू एकअर्कामाथि चढ्न थाले। बाबाका सेवकहरूले पनि भक्तलाई धकेलिरहेका थिए, जसका कारण यो घटना भयो। सुरुको यो विषयलाई दबाउन खोजिएको भए पनि प्रशासनले घाइतेलाई अस्पताल लैजान थालेपछि अधिकांश सेवकहरू त्यहाँबाट भागेका थिए। यस सम्पूर्ण घटनाको लागि हामीले एडिजी आगरा अन्तर्गत एउटा एसआइटी गठन गरेका छौँ, जसले आफ्नो प्रारम्भिक रिपोर्ट दिएको छ। यस्ता धेरै पक्षहरू छन् जसको अनुसन्धान हुनुपर्छ। यता बाबा विरुद्ध एफआइआर नभएको प्रश्नमा मुख्यमन्त्री योगीले एफआइआर दर्ता गरिएको र त्यसको दायरा विस्तार गरिने बताएका छन्। एफआइआरमा अन्य व्यक्तिहरूको नाम पनि छ। जो जिम्मेवार छन् ती सबैको नाम अन्य मानिसहरूमा आउने उनले बताएका छन्। पोल्यान्ड र जर्मनीले युरोपेली सङ्घको बाह्य सिमानाको संरक्षण र युरोपेली वायु रक्षा प्रबन्धन गर्न सहयोग गर्ने पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टक्सले बताएका छन्। भ्रमणमा रहनुभएका जर्मन चान्सलर ओलाफ सङ्घको संयुक्त पत्रकार सम्मेलनमा उनले युरोपेली सङ्घको पूर्वी सिमानाको रक्षाका लागि जर्मनी अन्य यु सदस्य राष्ट्रसँग जिम्मेवारी बाँडफाँड गर्न तयार रहेको कुरा सुन्दा आफू खुसी भएको बताएका छन्। जापानमा रहेका अमेरिकी सेनाहरूको यौन दुर्व्यवहारका घटनालाई जनताबाट लुकाएको भन्दै टोकियोमा सयौँ जापानी नागरिक भेला भएका छन्। 350 बढी प्रदर्शनकारीले जापानी महिलामाथि भएको हिंसामाथि सरकार मौन रहेको र घटना लुकाएको प्रति विरोध जनाएका छन्। उनीहरूले ओकिनावान महिलाको मर्यादा पुनस्थापना, ओकिनावान महिलाहरूको सम्मान पुनस्थापना गर्नुहोस् लेखिएका प्लेकार्ड र ब्यानर बोकेर सरकारको मौनताप्रति आक्रोश व्यक्त गर्दै परराष्ट्र मन्त्रालय अगाडि भेला भएका थिए। ओकिन आवाको दक्षिणी जापान प्रिफेक्चरमा 21 युएस मरिनलाई अपहरण र कथित अपहरणका लागि अमेरिकी वायुसेना सदस्यको अभियोग लगत्तै मे महिनामा असहमतिपूर्ण यौन सम्बन्धको आरोप लगाइएको छ। डिसेम्बरमा 16 वर्षभन्दा कम उमेरकी महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप छ।
अमेरिकी सेनाले यस्तो अपराध गरेको यो पहिलोपटक नभएको उनीहरूको भनाइ छ। अमेरिकी सैन्य अड्डाहरू जापानमा रहेसम्म यस्ता घटना भइरहने बताएका छन्। जापान सरकारले अमेरिकी सेनाको अपराधलाई जापानमा रहेको अमेरिकी सैन्य अड्डाहरूसँग मिलेर लुकाइरहेको उनीहरूको आरोप छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।